उद्योगी व्यवसायको क्षेत्रमा देखिएको समस्या समाधानका लागि आफूले पहल गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको फनाई नेपाल राष्ट्र व्यवसाय महासंघले आज बुझाएको ज्ञापन पत्र बुझ्दै उद्योगी व्यवसायको समस्याप्रति आफू जानकार रहेको बताउँदै त्यसको समाधानका लागि आफूले सम्बन्धित निकायसँग कुरा गर्ने प्रतिबद्धता व्यक्त सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार उनासी प्रतिनिधि सभाबाट पारित बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले सो विधेयक पारित गरियोस् भनी सभामा प्रस्तुत गरेपछि प्रस्तावलाई सभामुखद्वारा निर्णयार्थ पेश यसै सरकारले सहकारी संस्थामा बचतकर्ताले बढीमा पच्चीस लाख रुपियाँसम्म बचत गर्न पाउने कानूनी व्यवस्था राख्न गरेको प्रस्ताव भने प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले सरकारलाई काम गर्न कसले रोकेको छ भन्दै गरे प्रश्न बुधबार प्रतिनिधिसभा बैठकको विशेष समयमा बोल्दै दे। वर्षौंदेखि संसदमा आरोप खोजपेज गर्ने थलो बनाउनु भन्दा अलि फरक ढङ्गले जान आफ्नो प्रस्ताव रहेको भनाई ज्ञान बाँड्ने र घोजपेज गर्ने थलो बनाउने हो भने आफ्नै दलबाट फर्किएर हेर्न आग्रह चुनाव हारेका मान्छेलाई राष्ट्रसभामा लैजान अगुवाई गरेको अधिकार प्राप्त निकायले बयानका लागि बोलाउँदा गाडी नभएर नगएको भए गाडी पनि मगाइदिन्थ्यौँ भन्दै काङ्ग्रेसप्रति गरे कटाक्ष हाम्रो देश हामी आफैले बनाउनु पर्ने नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य जनार्दन शर्माको भनाई बुधबारको प्रतिनिधि सभा बैठकमा दलीय प्रतिनिधित्व गर्दै धारणा राख्ने क्रममा देशलाई आर्थिक रूपले बलियो पार्न कृषि र उद्योगमा आधारित अर्थतन्त्रमा जोड़ दिनुको विकल्प नभएको शर्माद्वारा उल्लेख कानून निर्माणका क्रममा संसदभित्र सत्ता पक्ष र प्रतिपक्षले सहमतिका आधारमा न्यायपूर्ण कानूनहरू निर्माण गर्नुपर्नेमा जोड़ देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई देश वर्तमान अवस्थामा राख्न नसक्ने उल्लेख देशले अवलम्बन गरेको प्रणाली नै दोषी रहेको उल्लेख गर्दै यो प्रणालीबाट अपेक्षित परिवर्तन गर्न सम्भव नभएको भनाई अहिलेको प्रणाली गणतन्त्र नभई लुटतन्त्र भएको टिप्पणी कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने माजोड सरकारका मन्त्रीहरू स्टनबाजी गर्न माहिर रहेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप मन्त्रीहरू काम नगर्ने तर प्रधानमन्त्रीलाई कहिले यसुख्रिस्त जस्तो भन्ने कहिले सम्राट अशोक भनेर स्टनबाजी गरेर बसिरहेको आरोप दलालहरूले नेपाली युवाहरूलाई रसियामा लगेर भर्ना गरिरहेको र त्यसलाई सरकारले रोक्न नसकेको उल्लेख रुसमा झण्डै छ हजार युवा सेनामा भर्ना भएका र उनीहरू युद्धभूमिबाट रोइ कराई गर्दा सरकारले यसबारे केही चिन्ता नलिएको भनाई आफूलाई अपमानजनक पदबाट कहिले मुक्त हुन पाइएला भन्ने लागिरहेको राष्ट्रसभा सदस्य वामदेव गौतमको भनाई मंगलबारको राष्ट्रसभा बैठकमा बोल्दै देश अर्थतन्त्रका दे हिसाबले धराशायी भएको भन्दै यसलाई सुधार गर्न सकिने भए पनि यसअघिका सरकारले जिम्मेवारी नै वहन गर्न नसकेको जिकिर सरकारमा भएकाले मात्र यो अवस्थाको जिम्मेवारी वहन गर्नुपर्ने नभई सबैले नेपाल समृद्ध बनाउने कुरामा सोच्नुपर्ने गौतमको भनाई नयाँ संविधान जारीपछि आजसम्म भएका कुनै पनि प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाबाट समाजवाद निर्माण गर्न गर्न सकिन्छ भनेर एउटा ढाँचा समेत प्रस्तुत नसकेको उल्लेख जग्गा हडप्ने नागरिकता किर्ते गर्ने र सहकारी ठग्ने माथि कार्यवाही हुनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाको भनाई प्रतिनिधि सभाको बुधबारको बैठकमा सम्बोधन गर्दै उक्त प्रकरणमा संलग्न जतिसुकै शक्तिशाली भए पनि कानूनी दायरामा आउनुपर्ने उल्लेख यस्तै नागरिकता किर्ते प्रकरणमा मुछिए पनि संसदको महासचिवमा नियुक्त भएका पद्मप्रसाद प्रसाद पाण्डेले माफी पाउन नहुने महामन्त्री थापाको तर्क सहकारी ठगेको धन्दाको मतियारलाई पनि कानुनी कार्यवाहीमा ल्याउनुपर्ने उल्लेख आजको दिनमा सुशासनको मन्त्र भनेको कानून र विधिको शासन हुनुपर्ने भनाई सरकारले यो बाटो समात्दै गयो भने बल्ल नागरिकमा विश्वासको वातावरण बन्ने उल्लेख राजनीतिक दलहरूले संसदमा काम गर्ने तरिका बदलेर प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने भनाई संसदको ठूलो दल भएको नाताले काङ्ग्रेसले संसदलाई प्रभावकारी बनाउन भूमिका खेल्ने थापाको प्रतिबद्धता अर्थतन्त्रमा देखिएको व्यथितिलाई थितिको बाटोमा ल्याउन अझै केही समय लाग्ने अर्थमन्त्री प्रकाश चरण महतको भनाई विगतका सरकारहरूले अर्थतन्त्रको अवस्था विपरीत खर्च गरेको र त्यसको असर अहिलेसम्म पनि कायम रहेको दावी सरकारले बिग्रिएको अर्थतन्त्रलाई सुधारको बाटोमा ल्याउने प्रयास गरिरहेको उल्लेख डबल हुन्छ भन्ने सोचेर मान्छेहरूले ऋण लिएर घर जग्गामा धेरै लगानी गर्दा घर जग्गाको व्यापार शिथिल बनेको अर्थमन्त्री महतको भनाई परिस्थितिको राम्रो आंकलन नै नगरी कारोबार गर्दा समस्या आएको सेयर बजारको उकालो यात्रा बुधबार पनि कायम यस दिन नेप्सेसूचक चार दशमलव नौ दुई अङ्कले बढ्दै दुई हजार नब्बे दशमलव छ चार अङ्कमा उक्लियो आज कुल दुई अर्ब चौरासी करोड पच्चिस लाख पचास हजार रुपियाँ बराबरको सतहत्तर लाख बत्तीस हजार किता सेयर कारोबार